Hello and welcome everyone. It's me Sailesh and hope you guys are doing well and doing well as well, you know. So हल्काले मोटाको पनि छु आजभोलि. So आजको भ्लगमा चाहिँ लाइक मैले एउटा सामान अर्डर गरेको थिएँ भ्लगिङ किट. सो आएको छ यो भ्लगिङ किट. सो लेट्स अनबक्स दिस भ्लगिङ किट टु हैन. सो त्यही हो अनबक्स गरौँ. चाहिँ मैले त्यही गरेको हैन. Let's check it out. दामी लाग्यो मलाई. दामी लाग्यो अब यस्तो एडमा त दामी देखेको थिएन अनि लाइक पर्चेस हानिदिइहालेको. आता भर्खर बाहिर गएर आएको उचिरासिकेर ढुलो. नेपाली पढ्नु भन्नुहोस्. ल हौ खोलिन्छ. यो कसरी गर्थ्यो यो माउन्ट हो. सो एक्सपेक्टेड चाहिँ छैन. आई थट लाइक यो रबरको हुन्छ होला जस्तो लागिरहेको थियो तर यो प्लास्टिकको रहेछ. ठिकै छ कस्ट अनुसार ठिकै हो जस्तो लाग्छ. अनि यो एउटा मोबाइल होल्डर माउन्ट दिएर चाहिँ एउटा यहाँ कसरी राख्ने हुन्थ्यो कि यस्तरी माउन्ट गर्नेलाई अनि के राख्ने ब्याट्री चाहिने यसमा. मैले अनलाइनमा हेरेको थिएँ कि ब्याट्री लिएर आउनु क्या. ब्याट्री अहिले आउनु लागि मलाई चाहिँ यो लाइटले गर्दा क्या लाइक लो लाइट मेरो फोनमा लो लाइट छैन नि त. सो म त भ्लग लो लाइटबाट गर्छु होइन. सो अनि त्यही भएर ब्याट्री छैन. यहाँ ब्याट्री हाल्नुपर्ने रहेछ. सो लेट्स चेक होइन अहिले ब्याट्री यसरी हालेर कतिको बल्दो रहेछ भनेर ए भयो. अनि यसलाई कसरी माउन्ट गर्ने भने चाहिँ यसलाई यहाँ माथि कसरी यता गर्नु मिल्छ. दिउँसो सुट गर्ने भने यसरी गर्नु मिल्छ. अर्को दिउँसोहरू राति नै दिउँसोहरू के लाइट चाहिँदैन. अलरेडी यस्तो चम्किलो अनुहार छ मेरो. मैं थूकता हूँ तेरी सूरत पे. सो यसलाई यहाँ माउन्ट गर्ने त्यो भयो. सो हे सो आफ्टर दिस दे हैव गिवन अ माइक. हेलो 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 हेलो. ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा. हेलो यसरी राख्दा पनि भयो. अब यसरी राख्दा पनि भयो. जसरी राख्नु मिल्दैन त्यसरी यसरी राख्नु मिल्दैन. यसरी राख्नु मिल्दैन. यहाँबाट राख्नु मिल्दैन. यसरी राख्नु दामी. अहिलेको लागि यत्तिकै राखिदिउँ. यसलाई प्लगिङ गर्नु लागि यो कुरा छ हामीसँग. दिस इज कल्ड के भन्छ यसलाई फोन माइक. यो माइकमा जान्छ. यसलाई यस्तो तार अडाउनु पनि मिल्ने रहेछ ल. ए म त भाँच्छु कि यसलाई बादर घाँतो नगऱ्यो भनेर जस्तो कि पर्छ दिँदा क्या नेपाली स्टाइलमा अनबक्स हुन्छ हाम्रो. यहाँ पनि ब्याट्री चाहिने रहेछ क्या हो. छ त ब्याट्री ल. Why is not working this man? आने ना कैसे कैसे लोग रहते हैं यार यहाँ पर. आने ना भक्किलो ब्याट्री चाहिने के भने यसको त ब्याट्री छैन. क्यामेरा 360 एन्ड्रोइड कि ब्लुटुथ कनेक्ट होस् लाग्यो. रहेछ यति रहेछ. सो टोटल किटमा यति देख्छ भ्लगिङ किटमा. सो मेबी this thing will make some dammy. So यस्तो भन्नु पनि आले त. So hello guys, this is me Sailesh है किन भयो मलाई. It look like this क्या. ओके नै म अब ब्याट्री किनेर ल्याउँछु है त. फाइनली ब्याट्री किनेर आइसके किनभने मलाई
यो पर्खिनै नसक्ने हतार भएको थियो मलाई होइन सो मैले चाहिँ किनेर ल्याइहालेँ चेक त गर्नु पऱ्यो नि त होइन प्रडक्ट कस्तो छ होइन त यस्तो भयो चल्दै नचल्ने पऱ्यो हामीले रिफन्ड त्यो गर्नु पऱ्यो नि कताबाट यसको अन गर्ने यत्तिको दिँदो रहेछ लाइट ठिकै हो प्लस यत्तिको दिन्छ भने त ठिकै हो यार किनभने लाइक इफ आई स्टार्ट भ्लगिङ फ्रम लाइक दिस होइन मलाई यत्तिको उज्यालो प्रोभाइड गरिरहेको छ क्या नर्मली यत्तिको हुन्छ होइन मेरो भ्लग अबदेखि यु गाइज क्यान सी लाइक दिस यस्तो भयो नि होइन अब मेरो भ्लग यु गाइज क्यान सी लाइक दिस के के भएछ भने हिजो त मैले याद गरिनँ होइन अहिले पो ठप्प याद गरेको यहाँनिर नाम के रहेछ हेर्नु सैकेस रहेछ नि त एड्रेस पनि कप पनि लेख्दो रहेछ तल लाली गुराँस लेखिदिएको रहेछ होइन सो गाइज होइन के भयो भने चाहिँ अब चाहिँ लाइक म चाहिँ बाहिर जानुपर्ने बेला भयो खानासाना खाएर 10 बजी निस्किनु पर्ने बेला भयो किनभने त्यहाँ एउटा सुट रहेछ भर्खरै साथीले फोन गरेर बोलायो क्या त्यो सुटमा जानुपर्ने भयो अन्त अब त्यही हो आजको भ्लग त्यही सुटतिर गएकै हुन्छ अब म कल काटेर आउनु पऱ्यो चिटिक्क ह्यान्डसम हुनु त पऱ्यो नि त होइन सो अब चाहिँ कल काटेर आउँछु एन्ड देन आई विल जस्ट मिट यु गाइज हामी चाहिँ यहाँनिर सिफिटको मात्र रहेछ है सो हामीसँग अञ्जली हुनुहुन्छ मोडलजी मिस प्लस 2 अनि के हो क्या दुध खोल्ने धन्न मैले त्यो हतारमा त्यो मजाले टाइट नगरेको राम्रो भएछ So guys, we are just getting ready for a shoot, you know? Take a shoot pani bhannu. I didn't know. What you bhannu? Take a shoot आज. So I didn't knew that like म यहाँनिर आउँछु भनेर. मैले इन्भाइट गरे. इन्भिटेसन दिने छु म होइन. मलाई क्या हाँसिरहेको छ है. मलाई इन्भिटेसन दिने चाहिँ किन सोयो त? त्यहाँ हुनुहुन्छ. हामी लाइभ छौँ प्याडक्स टिममा हामी ब्लगमा आएर कस्तो ढिलो आउनु आज दिएर अब दुईटा ट्रुथ एउटा दुईटा लाइन लेख्ने एउटा ट्रुथ लेख्ने हो अनि थाहा पर्ने होला अनि क्वेसन एन्सर आउनुहुन्छ कस्तो त्यो हुन्छ नि त्यो भएको छैन अलिकति कस्तो हुने होला त्यस्तो टाइपको भएको छ मलाई त्यो भइरहेको छ भित्रबाट चाहिँ अब धेरै गाह्रो भने ट्याङ्कर हेलो भन्नुहोस् न हेलो एभ्रिवान के तिम्रो च्यानल के छ सलिस शैलेश सलिस भ्लगमा स्वागत छ तपाईँलाई थ्याङ्क यू दाइ आदि मात्र चाहिँ भ्लगमा स्वागत छ भयो म भने स्वागत भन न के बोल न के भन्नु ल भन नि त हाम्रो मिस प्लस 2 मा हुनुहुन्छ होइन अनि अरू योपालि जज बस्नु नजाने कस्तो जज मिस प्लस 2 को लागि जाँदैनौ त्यस्तो लाग्यो हेरौँ लेट्स सी के हुन्छ नट स्योर स्याटरडे छ नि त अडिसन स्याटरडे होइन स्याटरडे दुईटा अडिसन छ दुई ठाउँबाट एक ठाउँमा मैले कन्फर्म गरिसकेँ इफ यु गाइज वान पार्टिसिपेट होइन मलाई होइन उहाँलाई कन्ट्याक्ट गर्नुहोस् इन्स्टाग्राममा के छ नम्बर अञ्जली डट थापा भन्छ मलाई कन्ट्याक्ट गरे हुन्छ म भन्ने छु So guys, sapun छ है guys. We are at Paradox. यता आउनु यता मेरो फोटो यता धागे फेरि प्याराडक्सलाई त्यही अब हामीले यहाँ सुटको लागि पर्खिरहेको छौँ सो दे आर जस्ट प्रिपेरिङ द सेट अन्त अब सुटको त देखाउनु मिल्दैन होइन त अब हामी एकचोटि भिडियो आउँछ पछि सो अनि यु गाइज क्यान सी देयर होइन हाम्रो भिडियोहरू एकछिन बस्नु पऱ्यो बनाइदो रहेछ त ए छैन त्यो तिमी ब्याकग्राउन्डमा थियो तिमी यस्तो अर्कै देखेको मलाई भएकै मान्छे सब क्वेसन हेरेर
एन्सर भन्दैछ गुगलमा रिसा चिटिङ पनि नगर न मलाई पनि के आउँदैन क्या आलु म पनि आलु नै हो क्या होइन त्यहाँ कसरी गर्नु भने देखाएको छ कि हेर नि त जाऊ मैले चिट गरेर खाइन है रुडिक्समा को हो त्यहाँनिर म होइन खासमा के भएको भने म गएको थिएँ है अनि गएर अनि साइडमा बसिरहेको थिएँ अनि त्यो एउटा केटीलाई च्यालेन्ज केटीहरू पनि आउनु भन्यो कि अनि त्यो केटी गयो अनि त्यो केटी गएपछि अनि तपाईँ कसलाई च्यालेन्ज दिनुहुन्छ अरे मलाई बोलाइदिरहेको कि त्यो केटीले त बोलाइदिन्छु म फेरि सबै गरेर के तिमी अनि म बसिरहेको थिएँ कि स्टेज गर्नु सक्दो खुट्टा भनेको कि ल म त एकछिन हेरेन टिकटकमा हालिरहेको मैले 3 वर्षपछि विदाउट मम यत्तिकै गरेर यत्तिकै हालिरहेको थिएँ होइन मलाई मेरो साथीहरूले पनि पठाइरहेको तिमी हो अब तिमी र म बोलिरहेको हुन्छ नि त साथीहरूले पनि उयो केटी धेरै न यस्तो गर्नु जान्दो रहेछ अरे क्या ल म त ल एकछिन त यस्तो नपत्याएको जस्तो भएको क्या ल यो मान्छे त यस्तो गर्दैन जस्तो लाग्यो पुरा त्यो होइन मैले पहिले गर्दिनँ थियो म 3 वर्ष जति भएको थियो कहाँबाट पुग्यो भन त म यत्तिकै खोइ कहाँ रोडिक्सको पुरा जसमा पुगिरहेको रहेछ अनि होइन त्यो केटीले च्यालेन्ज दियो अनि त्यसपछि ल नि त भनेर अब त्यो सबैजना तारिफट गर्नु थाल्यो है अनि अब के गर्ने पुरा आज पुरा किक पनि हाल्यो त्यो त होइन है त्यो त मैले देखाएको यसरी देखाएको भने मैले 1 किक हानेको त्यो भिडियोमा 2 किक देखाइदिएँ त म आफै छक्क परिरहेको थिएँ मैले जम्मा एउटा किक हाने है त्यो पनि यसरी हान्ने हो भनेर मैले जस्ट त्यो देखाइदिए मात्रै हो उनीहरूले त एउटा किकलाई 2टा किक बनाइदिइरहेको म त ल I thought होइन लाइक तिमीले क्या त्यो पहिला करातेहरू खेल्थ्यौ त्यस्तो लाग्यो नि मेरो ब्ल्याक बेल्ट मात्रै निकाल्न बाँकी हो मैले छोडेको 4 वर्ष अहिले किपिटो मैले के नराम्रो भने बाहिर नपिट है मलाई अहिले क्रिसमस अहिले बाहिर आएर त के भनेको त्यो सुटमा क्यामेरा थियो म त केही नभनेको पिटेर यत्रो हाँस्छु भर्खर कसले कल गरे अरे गाउँको छिमेकीले के पहिले है मेरो फोनमा म्यासेज नै आउँदैन थियो कि म यत्तिकै फेसबुक पनि चलाउनु मन नलाग्दैन थियो खासै धेरै चलाउँदैन थियो म्यासेज नै आउँदैन थियो अहिले त है गाउँदेखि छिमेकीहरूदेखि लिएर म्यासेज होइन सिधै कल गर्छन् के छ खबर भने यो त अति छिमेकीले धरेको होइन पहिले मलाई कसरी गर्दैन थियो म पनि हप्ता त्यति धेरै बोल्दिनँ थिएँ कि म्यासेज नै अब आउँदैन तिमी पपुलर भइसक्यो नि त पपुलर हो नि त अब मिस 20 के अरे मिस नेपाल अफ 2025 होइन त होइन म 2025 र 26 मा चाहिँ सिउर जाने जान्छ नि फेरि यो युट्युबमा पब्लिस हुन्छ नि भिडियो पब्लिस हो कि दुईटामा एउटा पनि जाने सही हो अल द बेस्ट तिमी पनि आयो हुन्छ तिमीलाई कम्पिटिसन मिस नेपाल बनाएर के गर्नु त्यहाँनिर केटी भएर आउनु भन्दैछु त अडिसन दिन भयो तर नर्स्यो है म यहाँ मिस नेपालमा गर्छु कि अब बाहिर जान्छु बाहिर लेट्स सी होइन अब के हुन्छ म त कहाँ जान्छु अब इन्डियामा गएर मिस इन्डिया भन्ने हो होइन हाइट पुग्दैन इन्डियातिर त कस्तो पुग्दैन अब नेपालीको हाइट भनेको ठिक्कको हुन्छ इन्डियातिर हप्तो हुन्छ होइन नि नेपालमा मात्रै हाइटको उयोहरू क्राइटेरियाहरू बाहिर त्यस्तो हुँदैन तर पनि अरूले हेर्छन् अरूले के भयो त त्यस्तो फरक पर्दैन क्या त्यो अरूले कन्फिडेन्स लेभल भनेको यस्तो चाहियो क्या मलाई पनि यस्तो कन्फिडेन्स लेभल चाहियो क्या नेपालमा इन्डियामा गएर जितिन्छु भन्छ यार अरे अनि यस्तो कन्फिडेन्स कहाँबाट आउँछ यार लाइक म त त्यो एउटा बिग्रिनु जितेछु अरू बिग्रिनु जाने आँट पनि छैन हो भनेको अरूमा हाल्यो बिल्ला हुँदैन एकचोटि जितेर पुरा त्यो अलिकति इमेजमा त्यो विनरको त्यो गेन गरेर छ अर्कोमा गएर होइन अब सबै जहिले जित हुन्छ भन्ने त छैन नि त कहिलेकाहीँ हार पनि हुन्छ त्यसलाई होइन कि हो गा त ठिक न यो गा त सिक भन्ने हुनु पऱ्यो क्या त्यहाँबाट केही सिकियो भन्ने हुनुपर्छ त्यस्तो त्यो कहाँबाट यस्तो उखाना टुक्काहरू पनि भनिदियो यार नेपालीमा नपढेकोहरू त सबले भनिदियो होइन त्यो हो होइन अब हार जित त भइहाल्छ नि एक ठाउँमा नभए अर्को ठाउँमा हुन्छ अब यो ठाउँमा जितेर अर्को ठाउँमा हार्न हुँदैन भन्ने पनि त छैन नि त मान्छे हो कहिले जितिन्छ कहिले हारिन्छ सके मोटिभेसनल स्पिकर जस्तो लागेन अब चाहिँ हो हाँस न एकचोटि अघि यस्तो पुरा अघि त्यो हामीले एग्रिमेन्ट पर्दैन अब इन्टरभ्यू लिनु पर्यो माइक यहाँनिर राखिदिनु होइन झम्टा जान चाहन्छ नदेख्ने रहेछ या हाँस्दा त हाँस त मेरो पनि देख्दैन हौ
तिमी त अब मतवारी भयो नि त म त होइन नि त म त छेत्री हो नि त त्यही पनि छेत्री त्यत्रो हुन्छ हुन्छ नि छेत्री सबभन्दा ठुलो हात ठिकै छ त ठिकै छ तर हाँस त देखिन्न हेर म कस्तो सिम्पल भएर आएको छु यो मान्छे पुरै मेकअप गरेर आएको छ हेर्नुहोस् त मेकअप यहाँ एउटा क्रिम धरिरहेको छु न मैले यहाँ यु गाइस क्यान सी यार हल्का फाउन्डेसन लाउनुपर्छ नि क्यामेरामा राम्रो आउँछ नि आउँदैन आई एम नेचुरली हेर्छम कुछ भी भन्नु पर्यो अडियन्सलाई नेचुरली हिँड्छ बच्चैबाट हिँड्छ म बच्चैबाट होइन तर हल्का फाउन्डेसन लाउँदाखेरि चाहिँ मलाई आउँदैन मेकअप गर्नु त्यो क्लास दिएको म गर्दिनँ थिएँ नि अघि भने भए ब्यागमै थियो मेरो सामने छ त लिएर आउनु फाउन्डेसन चाहिँ घर आएछ अरू के छ लिएर आउँछु ब्याग लिएर लजाउ के लाउने भन्छ हल्का गाह्रो लाउने हो ती भनिदिन्छ हल्का गाह्रो लाउने अरे अम्बो मलाई देखाउँछु ल औ रे पाएको त मेरो ब्यागमा के हुन्छ म देखाउँछु हेर्ने हो म यो ठुलो ब्याग चाहिँ किन बोक्छु भने यसमा मेरो छता छ त त्यसमा तिमी लुक्ने हुन्छ होला खोला न यस्तो कुराहरू त मलाई थाहा छैन मैले किनेर आएर रहेछ आफ्नो ब्यागमा के राखेको थाहा हुँदैन गाइस यो चाहिँ खाँदिनँ है म टाइगर बिस्कुट चाहिँ टेस्टी हो कस्तो मिठो हुन्छ अनि वालेट छ यसमा पैसा त छैन अर्को पनि वालेट सबै एउटा पर्समा एउटा वालेटमा पैसा नअटेर अर्को पर्समा राखेको क्या उसले कता सुट हुँदैन उसको त दिनकै सुट हुन्छ यहाँनिर मेरो यो कहीँ भयो यहाँ हेर है म के बोकेर हिँड्छु यो मस्कारा लिपस्टिक यो लिप ग्लस ल बाई बाई हामी चाहिँ हाम्रो चाहिँ यहाँनिर ठक्क सेट पनि रेडी भइसकेको छ सो अब हामी यहाँनिर बसेर सो गाइस कन्टेन्ट रिभिल हुँदैन सेट मात्रै रिभिल हुन्छ One eternity later. फर्स्ट एपिसोड हामी यहाँ सकिसक्यो हाम्रो होइन सो थ्याङ्क्स फर हेभिङ अस इन द सो ब्रदर थ्याङ्क्स फर हेभिङ अस प्याराडक्स टिभीलाई र अनि उसको ब्लगलाई सब्सक्राइब गर्नु पर्यो सेयर गर्नु पर्यो माइक लगाएर जाउँ कि युट्युबलाई काट्नु के छालको ठिक छ गनाउने मजा यु गाइस डोन्ट मिस दिस एपिसोड क्या एकदम रमाइलो एपिसोड छ त्यो कस्तो एक्सपिरियन्स ब्रो कस्तो भयो भन त ठिकै भयो आर यु फाइन ल के आएर मलाई खै होइन दिदीन फोन झार्छ तिमीले तल झार्दिनँ कि कस्तो पानी पर्न आयो होइन झार्दिनँ कि मलाई थाहा छ छोडा ऊ चाहिँ अब हारेर निस्क्यो मसँग होइन हार होइन त बोल्नुमा त मैले जितेँ बोल्नुमा त जित्यो तर त्यो लास्टमा भएर जित्यो मेरे साथ अन्याय हुआ है मेरे साथ अन्याय हुआ है लास्टमा भएर जित्यो न त जित्दैन थियो त्यो लास्टी भएर चाहिँ जित्यो हो जेनरल नलेजमा उसले हार्यो अनि लास्टमा चाहिँ लास्टमा चाहिँ कुराहरू गर्नुपर्ने थियो त्यसमा चाहिँ उसले हार्यो जित्यो उसले जित्यो त्यसमा चाहिँ म त्यति धेरै बोलिनँ किनकि लास्ट एन्डिङ थियो खासै दिमागै नचल्यो हो कि के भयो त्यस्तै भयो दिमाग नचल्यो है के हो के लाग्यो केही लागेन हावा त्यो पानी खाँदा हुनु कुन चाहिँ ठुलो कुरा ल अब हामी चाहिँ गयौँ होइन I think Anjali, you are not fine. No, I'm fine. Anjali, यस्तो तिमी अब हामी ट्युसन पढिसक्यो अब जानुपर्छ ब्याग बोकेर म त घरमा गएर सुत्ने हो अब अहिलेको बाटो होइन ल गाइस अब हामी यहाँ निस्किन्छ तिमी सक्दैन है काम गर्नु अब हामी टायर्ड अब हामी यहाँबाट टायर्ड अफ निस्किसक्यौँ गाइस है सो आउँदो बेलामा आई जस्ट इन्फर्म गाइस
आजको भ्लग चाहिँ ल क्या सो आजको भ्लग चाहिँ यस्तै हो गाइस छोटो मिठो मिठो छोटो गुड अब चाहिँ घर जानु सेफ्टी सो गाइस म घर आइपुगेँ होइन अनि घर सर आएर यस्तो फ्रेसेस भयो अनि अब चाहिँ आइएम सो किटिङ टायर्ड होइन अब त्यहाँनिर हल्का त्यो भएर टायर्ड भइसक्यो म सो अब चाहिँ म सुत्छु होला सो अब भ्लग आउँछ भ्लगहरू एडिट गर्नु छ सो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सो यति भन्दै आजको लागि यति नै त बाई बाई